नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। आइतबार देशभर थप 1325 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 64,000 नाघ्यो। गुल्मीको वार्षिक प्रगति समीक्षा सम्पन्न। जिल्लामै क्रसर उद्योग र फर्निचर सञ्चालन गर्नको लागि आवश्यक कानूनको लागि पहल गर्ने निर्णय। कृषि सहकारी मन्त्रालयले वितरण गरेको कृषि यन्त्रहरूको दुरुपयोग। कृषि समूहको नाममा सरकारी अनुदान तर व्यक्तिको रजाई। र सोमबारबाट भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। सचेत रहन मौसमविदहरूको आग्रह। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 07952 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। आइतबार देशभर थप 1325 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 64,000 नाघेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,478 छ।
संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 9071। प्रदेशअनुसार प्रदेश 1 मा 303 जना, प्रदेश 2 मा 873, बागमती प्रदेशमा 5339, गण्डकी प्रदेशमा 689, प्रदेश 5 मा 1277, कर्णाली प्रदेशमा 255 र सुदूरपश्चिम प्रदेशमा 335 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1289, प्रदेश 2 मा 998, बागमती प्रदेशमा 4601, गण्डकी प्रदेशमा 316, प्रदेश 5 मा 756, कर्णाली प्रदेशमा 204, सुदूरपश्चिम प्रदेशमा 243 गरी जम्मा 8407। नेपालमा आजको पिसिआर जम्मा 9584 गरी जम्मा 9,14,290 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7451 छ। प्रदेश 1 मा 938, प्रदेश 2 मा 372, बागमती प्रदेशमा 504, गण्डकी प्रदेशमा 434, प्रदेश 5 मा 1568, कर्णाली प्रदेशमा 738, सुदूरपश्चिम प्रदेशमा 2897 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या 966 रहेको छ र आजसम्म डिस्चार्ज हुने जम्मा 46,233 जना हुनुहुन्छ। प्रदेश 1 बाट 4,109, प्रदेश 2 मा 12,233, बागमती प्रदेशबाट 10,941, गण्डकी प्रदेश 2,709, प्रदेश 5 7,295, कर्णाली प्रदेश 2,704 र सुदूरपश्चिम प्रदेश 6,242। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 72% पुगेको छ। सङ्क्रमित निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1114वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार 1 मा 9 जना, प्रदेश 2 मा 16 जना, बागमती प्रदेशमा 126 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 23 जना, कर्णाली प्रदेशमा 11 जना हुनुहुन्छ। यसरी जम्मा 190 जना हुनुहुन्छ र भेन्टिलेटरमा रहेका उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 33 जना, प्रदेश 5 मा 2 जना गरी जम्मा 36 जना। 500 भन्दा बढी सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने 0 सङ्क्रमित भएका जिल्ला म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु रहेका छन्। गुल्मीमा सञ्चालित समग्र विकास निर्माण स्थानीय तह, सङ्घ र प्रदेशमा तहत रहने कार्यालय लगायतको वार्षिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समितिको आयोजनामा बिहिबार र शुक्रबार समीक्षा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा गत आर्थिक वर्षमा जिल्लाका स्थानीय तहमा आइपरेका समस्या, समाधानका प्रयास र उपाय, चालु आर्थिक वर्षमा अपनाइने रणनीतिहरू लगायतको विषयमा छलफल भएको थियो। त्यस्तै स्थानीय तहको भौतिक र वित्तीय प्रगति, सङ्घ र प्रदेशतर्फबाट जिल्लामा विनियोजित बजेटको कार्यान्वयनको अवस्था, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, शिक्षा र आवासतर्फका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यको बारेमा पनि छलफल गरिएको थियो। समीक्षा कार्यक्रममा जिल्लाको विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण विषयमा निर्णय गरिएको छ, जस अन्तर्गत जिल्लामै क्रसर उद्योग र फर्निचर सञ्चालन गर्नको लागि आवश्यक कानुनको लागि पहल गर्ने निर्णय गरिएको छ। यसबाट रोजगारीको सृजना हुने अपेक्षा गरिएको छ। अहिलेको 5 लाख पुँजी भएका उद्योग स्थानीय तहमा दर्ता गर्ने, त्योभन्दा बढी पुँजीका घरेलुमा दर्ता गर्ने कानुन रहेको छ। तर अब त्यसलाई सच्याएर 20 लाखसम्म पुँजी भएको उद्योग सम्बन्धित स्थानीय तहमै दर्ता गर्ने र त्योभन्दा बढी पुँजी भएको उद्योग घरेलु कार्यालयमा दर्ता गर्न पहल गर्ने निर्णय गरेको छ। विकास निर्माण योजना सम्पन्न गरेको 1 वर्षसम्म सम्बन्धित योजनाको जिम्मेवारी निर्माण कम्पनीले नै लिनुपर्ने व्यवस्था भए पनि गुल्मीमा त्यसको कार्यान्वयन भएको थिएन। तर समीक्षा कार्यक्रमले निर्माण संरचनाको मर्मत सम्बन्धित निर्माण व्यवसायीहरूले नै बनाउनु पर्ने भन्दै सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिएको छ। ग्रामीण भेगमा बिग्रेका सडकहरू 15 दिनभित्र बनाउने
बनाउने, सवारी साधनले बढी भाडा लिएको सम्बन्धमा नियमित अनुगमन गर्ने लगायतका निर्णय गरेको जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले जानकारी दिनुभएको छ। गुल्मीमा संघीय सरकारबाट रेसुङ्गा एयरपोर्ट, लखन थापा रङ्गशाला, कालीगण्डकी करिडोर, मदन भण्डारी राजमार्ग, पीसीआर ल्याब स्थापना, गुल्मी अस्पताल भवन टेन्डर, रिडीको 3 मुखे पुल, रुरु रेसुङ्गा पर्यटकीय क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्य भएको जानकारी गराइएको थियो। त्यस्तै प्रदेश सरकारबाट ज्येष्ठ नागरिक उपचार, खानेपानी योजना, कृषि तथा पशुपालनमा विभिन्न औजार प्रदान, करार खेती कार्यक्रम, मुख्यमन्त्री ग्रामीण कार्यक्रम, स्मार्ट गाउँ कार्यक्रम लगायतका कार्य भएका छन्। स्थानीय तहबाट भने कोभिड-19 विरुद्ध खेलेको भूमिका, घर घरमा खानेपानी, खर्का साना विस्थापन कार्यक्रम, उद्यमीहरूलाई ब्याज अनुदान, सुपथ मूल्य पसल, कोल्ड स्टोर सञ्चालन लगायतका कार्य भएको जानकारी गराइएको थियो। प्रदेश नम्बर 5 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले वितरण गरेको कृषि यन्त्रहरूको दुरुपयोग हुने गरेको पाइएको छ। समूहको नाममा वितरण गरिएका त्यस्ता यन्त्र राजनीतिक दलका कार्यकर्ता र चल्दा पूर्जाले दुरुपयोग गरेका हुन्। कृषि यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत गत वर्ष समूहको नाममा सामग्री वितरण भयो, तर यी सामग्री चल्दा पूर्जाले हालीमुहाली गरे। गुल्मी दरबार गाउँपालिका 1 बलिथुमका राजेन्द्र कणेलले शिवपुरी बहुउद्देश्य कृषक समूहका लागि आर्थिक वर्ष 2075-76 मा मन्त्रालयबाट 3,55,000 मूल्य पर्ने थ्रेसर मेसिन माग गरे। धान झार्ने काममा सो मेसिनको प्रयोग हुन्छ। मन्त्रालयको कागजमा अनुदान स्वरूप सो मेसिन दिएको उल्लेख गरिएको छ, तर कणेलले थ्रेसर लिएनन्। उनले व्यक्तिगत रूपमा किनेको होल्यान्ड कम्पनीको ट्र्याक्टरको ट्रली किने। राजेन्द्र कणेलले पहाडमा गहुँ धान झार्न उपयुक्त नहुने ठानेर ट्र्याक्टरको ट्रली किनेको बताएका छन्। समूहको नाममा निकासा भएको अनुदानबाट उनले 2,60,000 को ट्रली खरिद गरेका हुन्। आर्थिक वर्ष 2074-75 मा कणेलले समूहका नाममा तत्कालीन कृषि विकास कार्यालयबाट 500 वर्ग किलोमिटरको हाइटेक टनेल अनुदानमा लिएका थिए। 3 वर्ष पुग्दा पनि सो टनेलको प्रयोग भएको छैन। त्यति बेला कृषि मन्त्रालयबाट आएको 2वटा टनेल मध्ये एउटा रेसुङ्गा नगरपालिका 10 सिमिचौरका व्यावसायिक कृषक विनोद कुँवरले लिएका थिए। कृषि ज्ञान केन्द्रका प्रसार अधिकृत समबहादुर राणाका अनुसार सो टनेललाई 24 लाख पर्छ। राजेन्द्र कणेलले चाहिँ सो क्षेत्रमा निकै ठूलो हावा लाग्ने भएकाले छाना च्यातिएपछि प्रयोग गर्न नसकिएको दावी गरेका छन्। गजबको कुरा त के छ भने आफूले बारम्बार अनुदानमा कृषि यन्त्रहरू ल्याइराखेकाले छिमेकी झविन्द्र कणेल विष्णुको कृषि फर्मको कागजात पेश गरेर उनले प्रदेशबाट थ्रेसर मेसिन माग गरेका थिए। झविन्द्रले त्यसबारे आफूलाई थाहा नभएको बताएका छन्। सरकारी अनुदानलाई वास्तविक किसानसम्म पुग्न नदिने उनी मात्र होइनन्, जिल्लाका अधिकांश दलका कार्यकर्ता र चल्दा पूर्जाले कृषि र पशुपालनका नाममा वर्षेनी लाखौं रकम दुरुपयोग गर्ने गरेका छन्। भर्खरै गुल्मी आएर फर्किनु भएका परराष्ट्र मन्त्री एवं नेपाल सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीलाई यसबारे ध्यानाकृष्ट गराइयो। वास्तविक किसानले सरकारी अनुदान पाउन नसकेको स्वीकार्दै परराष्ट्र मन्त्री गेवालीले कृषि मन्त्रीलाई त्यसबारे किसान र पछाडि परेका समुदायसम्म पुग्ने गरी कार्यक्रम ल्याउन ध्यानाकर्षण गराएको बताउनु भएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 2 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयमा आइतबारबाट पठन पाठन सुरु भएको छ। जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 2 गतेरमा रहेको श्री वीरेन्द्र माध्यमिक विद्यालयले आइतबारदेखि नै वैकल्पिक सिकाइ सहजीकरण कार्यविधि 2077 बमोजिम व्यक्तिगत सुरक्षा विधि अपनाई सिकाइ सहजीकरण गरी पठन पाठन सुरु गरेको छ। विद्यालयमा अर्को सूचना नआउन्जेलसम्म पठन पाठन हुने भएको छ। कोभिड-19 को कारण यस विद्यालयमा दैनिकी स्कुल खोल्ने, विद्यार्थी भर्ना गर्ने काम भए पनि पठन पाठन भएको थिएन। त्यस विद्यालयको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो भने पछिल्लो समय नेपाल सरकारले वैकल्पिक शिक्षा लागू गरेको भए पनि कोभिड-19 को समय पढाइ 5 तरिकाले पढ्न सक्ने नियम अनुसार रेडियो, टिभी, अनलाइन, शिक्षकले टोलटोलमा गएर पढाउने, कम्प्युटर इत्यादि माध्यम पठन पाठन गराउने भनिए पनि त्यो ठाउँमा भौगोलिकको हिसाबले असुविधा भएको कारण विद्यार्थीहरूलाई सहज तरिकाले पढाउने काम नभएको उक्त विद्यालयका शिक्षक प्रदीप बन्जाडेले बताउनु भएको छ। विद्यार्थीहरूलाई विद्यालय आउनुभन्दा पहिले र विद्यालयबाट घर गए
लगत्तै साबुन पानीले हात अनिवार्य धुनुपर्ने, मास्क अनिवार्य लगाउनु पर्ने निर्णय गरी विद्यालय सञ्चालनमा ल्याइएको हो। उक्त विद्यालयमा आइतबार पहिलो दिनमै 280 जना विद्यार्थीको उपस्थिति रहेको थियो। विद्यालयमा विद्यार्थी बिहान 10 बजे पुगिसक्नुपर्ने साथै भिडभाड हुने कारणले खेल खेल्न विद्यार्थीलाई वञ्चित गरिएको छ। उक्त विद्यालय दिउँसो 2 बजे नै छुट्टी हुने उक्त विद्यालयका शिक्षक अनिल आचार्यले बताएको अर्घाखाँचीबाट सहकर्मी दिपेन्द्र खत्रीले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पाल्पा र स्याङ्जाको संगम स्थल रामदी धाम रामदीमा रहेको राम नदी धाम संस्कृत गुरुकुलमा एक सातादेखि निशुल्क रूपमा संगीत कक्षा सुरु भएको छ। त्यस गुरुकुलका 50 जना भन्दा माथि बटुकहरू, गुरुकुल परिवार र आवासीय भन्दा बाहिरी छात्र छात्राको समेत सहभागिता रहेको गुरुकुलका आवासीय गुरु दीपक गैरेले जानकारी गराउनु भएको छ। मरुन एकाडेमी अफ परफर्मिङ आर्ट वालिङ नगरपालिका 10 मा रहेको विद्यालयले निशुल्क 10 दिने कक्षा प्रदान गरेको हो। संगीत कक्षामा पूर्वीय तथा पश्चिमी शास्त्रीय विधाका क्लासहरूको प्रशिक्षण हुँदै आएको एकाडेमी प्रशिक्षक पवन अधिकारीले जानकारी दिनुभएको छ। खास गरी समाजमा अति आवश्यक मादल, हार्मोनियम, बाँसुरी, गिटार लगायतका बाजाहरू सिकाउने
गरेको अधिकारीले बताउनुभयो। लकडाउनको समयमा गुरुकुलमा रहेका विद्यार्थीहरू झन्डै दिनको 5 घण्टासम्म यो अभ्यास गरिरहेको तथा सिकाइ अनुसारको फल प्राप्त गरेको गुरुकुलका प्राचार्य कृष्ण प्रसाद बस्यालले जानकारी दिनुभएको छ। यस्तै संगीत क्लासहरू आफूले विद्यार्थीहरूको रुचि अनुसार र क्षमता अनुसार प्रदान गरेको अधिकारीको भनाइ छ। प्राचार्य बस्यालले संगीत शिक्षा आजको आवश्यकता भएकोले देशभरि रहेका सबै गुरुकुलमा दरबन्दी सहित कक्षा सञ्चालन गर्न सकेमा पछिका दिनमा विद्यार्थीहरूको आम्दानीको स्रोतमा समेत वृद्धि हुने दावी गर्नुभएको छ। यो एकाडेमीले वालिङमा दैनिक रूपमा सानादेखि ठूलालाई प्रशिक्षण दिइरहेको एकाडेमीका व्यवस्थापक सबिना दाहालले बताउनु भएको सहकर्मी चुरामडी तिमिन सिन्हाले जानकारी गराउनु भएको छ। सोमबारबाट देशमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार पूर्वबाट पानी पार्ने केही प्रणाली नेपाल प्रवेश गर्न लागेकाले पानी पर्ने क्रम बढ्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सोमबार बेलुकी प्रवेश गर्ने प्रणाली देशभरि नै फैलिएर यो हप्ता पानी पर्ने क्रम बढ्ने देखिएको छ। केही ठाउँमा भने ठूलो पानी पर्ने भएकाले बाढी पहिरोको पनि जोखिम बढ्ने देखिएको छ। निरन्तर वर्षा हुने हुनाले केही मुलुकका भागमा बाढी पहिरो तथा डुबान हुन सक्ने चेतावनी समेत दिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। आइतबार देशभर थप 1325 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको संख्या 64,000 नाघ्यो। गुल्मीको वार्षिक प्रगति समीक्षा सम्पन्न, जिल्लामै क्रसर उद्योग र फर्निचर सञ्चालन गर्नको लागि आवश्यक कानूनको लागि पहल गर्ने निर्णय। कृषि सहकारी मन्त्रालयले वितरण गरेको कृषि यन्त्रहरूको दुरुपयोग, कृषि समूहको नाममा सरकारी अनुदान तर व्यक्तिको रजाई। र सोमबारबाट भारी वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई, सचेत रहन मौसमविदहरूको आग्रह। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।